अनि त्यसरी अर्काको छोरी माथि हातपात गरेर त्यस्तो ठुलो कुरो गर्न पाइन्छ त हजुरले? अनि के हो त हजुर, अनि तपाईँ यहाँ छोरो म यसरी पूर्व जाँदैछु म बर्लिन भनेर भन्नु भएन? दर्शकबिन नमस्ते, म बिरु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी कपुर बम र उसको चाहिँ बाबा र उसको ससुरासँग परेको यो चर्का चर्की कुराकानी लिएर आएका छौँ। हेलो, हेलो, हजुर नमस्कार, हजुर नमस्कार, बुवा बुवा हो, सिर्जनाको बुवा हो, कपुरको बुवा हो, बुवा हजुर, बुवा नमस्कार नमस्कार, म अनलाइन टेलिभिजनबाट मिडियाबाट बोल्दैछु, म बिरु लिम्बू। बुवा सुन्दै हुनुहुन्छ मलाई? बुवा बाहिर जानु त एकछिन एकछिन बाहिर गइदिनु नेटवर्कमा। बाहिर जानुभयो? हजुर। हजुरको शुभ नाम भनिदिनु न बुवा। मेरो मनमार धाम। तपाईँको छोरो कपुर धामले ए कपुर बामले चाहिँ भामले चाहिँ कपुर बाम तपाईँको छोरो हो? हजुर हजुर। तपाईँको छोरोले म बुहारी लिन जाँदैछु इलामतिर भनेर भन्नुभएको छ कि छैन? मलाई त्यो खाने पनि मलाई थाहा छैन। पहिला मेरो छोरो थियो, अब आजदेखि मेरो त्यो छोरो होइन। दर्शकबिन, हामीलाई कपुर बाम र ललिता दमाईको यो केस उठाइराख्ने मन थिएन। ललिता दमाईले हामीलाई फोन गरेर बोलाइन्, रुँदै कराउँदै बोलाइन्, आइदिनु पऱ्यो भने, मेरो श्रीमान आएनन् भने, इन्टरभ्यूमा हेर्नुहोस् यहाँनिर फोटो देखाएको छ, यस्तो गाली गर्यो, त्यस्तो गाली गर्यो भनेर भनेकी छिन्। तर हामीले उनको चाहिँ त्यो सबै चाहिँ इन्टरभ्यूहरू पनि राख्यौँ र उनको श्रीमान आए। हाम्रो बिन अनलाइन टेलिभिजन र हाम्रो अनलाइन टेलिभिजनले हिटिभी नेपालले चाहिँ उसको श्रीमानलाई यहाँ उसको चाहिँ घरसम्म र उसलाई ल्याउनसम्म सहयोग गरेको छ। तर हाम्रो मिडियालाई र अन्य मिडियाली चाहिँ बसेर चाहिँ हाम्रो मिडियालाई इलामको मिडियालाई चाहिँ यस्तो यस्तो गर त्यस्तो गर मलाई यसो गर जान दिएन घर जान दिएन अरे। मिडियाले घर जान नदिएको कि उसको ससुराको ससुरा र उसको चाहिँ सौताले चाहिँ घर जान नदिएको? देउताले घर पस्न दिँदैन अरे दलितहरूलाई, देउता बिग्रिन्छ अरे, मान्छेले दिए पनि देउताले दिँदैन अरे। सुन्नु त त्यो अगाडिको त्यो उसको चाहिँ जेठी सौताले भनेको कुरा। अनि कपुरले कान्छी श्रीमती ल्याउँदैछन्, कान्छी बुहारी ल्याउँदैछन्, यताबाट इलामबाट ल्याउँदै ल्याउँदैछन्, कपुरले कान्छी श्रीमती ल्याउँदैछन्, तपाईँलाई थाहा भयो? हेलो, हजुर भन्नु, हजुर भन्नु। कान्छी बुहारी ल्याउँदैछन् नि कपुरले, तपाईँलाई के भनेर ल्याउँदैछन्? फोन गरे कि गरेन बुवा? हजारौँ दर्शकहरूको म्याग थियो, मुगुको पनि इन्टरभ्यू सुन्न पाउँ भनेको थियो। आज हामीले कपुर बामको यो बाबाको यो देउता छ अरे, कस्तो खालको देउता छ, नाक मुख हात पुच्छार खुट्टा दाँत बाँगारा के पलाएको देउता छ, र त्यो देउताले चाहिँ ललिता दमाईलाई उसको घरभित्र पस्न किन दिँदैन? दर्शकबिन कमेन्ट गरिहाल्नुहोस्। तपाईँको छोरोले चाहिँ कतारमा बस्दाखेरि 9 महिनासम्म चाहिँ तपाईँको छोरो र इलामकी एकजना ललिता दमाई बिचको चाहिँ उहाँहरूको प्रेम बसेछ, माया प्रेम बसेछ, र त्यस पश्चात चाहिँ तपाईँको छोरोले चाहिँ उहाँलाई चाहिँ त्यहाँ कतारमा रहँदा रहँदै बस्दा बस्दै गर्भवती बनाएर चाहिँ तपाईँको छोरो चाहिँ घर फर्केछन् मुगु। अनि मुगु फर्केपछि चाहिँ उनको प्रेमिकाले ललिताले यहाँ के अरे उर्लाबारीको र यता पूर्वको अनलाइन टेलिभिजन हुँदै मिडिया हुँदै इन्टरभ्यू दिनुभयो, हाम्रै मिडियामा पनि दिनुभयो, अन्य मिडिया हुँदै धेरै मिडियामा दिनुभयो, र तपाईँको छोरो यता हस्याङ फस्याङ गर्दै इलाम आउनुभयो ससुराली। अनि त्यहाँदेखि अस्तिको दिन मात्रै यहाँबाट टिका टालो गरेर बुझेर कागजी गरेर चाहिँ कपुरले चाहिँ यहाँनिर चाहिँ एउटा दलित समुदायकी छोरी लानुभएको छ तपाईँको छोरोले। त्यहाँ के भन्दैछन् त, आउँदैछु म के गर्दैछु भनेका छन् कि छैनन्? हजुर, म बुहारी ल्याएर आउँदैछु भनेका छन् कि छैनन्? ललिता दमाईको ज्यान बचाउन हिट टिभी नेपालले ठुलो सहयोग गरेछ। ललिताले यो भिडियो हेर्दैछ भने म ललितालाई पनि भन्छु, ललिताले अधिकार नपाउन्जेलसम्मको लागि हिट टिभी नेपालले ठुलो सहयोग गर्नेछ। के छ बुवा, अनि तपाईँलाई खबर खबरै गरेन, कपुरले केही कुरा गरेन बुवा? के छ त, अनि कपुरले त मिलाएर राख्छु म, जातपातको भेदभाव गर्दिनँ भन्दैछ, मुगुमा के छ तपाईँको घरमा घर परिवारमा के छ, जातपातको कस्तो छ, विभेद कस्तो छ त्यहाँ? त्यो यता ल्याएपछि अब त्यसले त्योभन्दा पनि त्योसँग म बसेपछि मेरो छरछिमेकले पनि मेरो पानी हातको खाँदैनन्। भनेपछि छरछिमेकले तपाईँको हातको पानी खाँदैनन्? खाँदैनन्। मुख्य कुरो के भन्दा चाहिँ मेरा घर ठुलो कुखुरा छन् दुईवटा।
हजुर भन्नुहोस् के कुल देवता छ बुवा? म महादेवको डाङ्ग्री छु, दलित त्यो महादेव त्यो देवता दलितहरूले पुज्छन् है। हजुर हजुर, त्यहाँ दलितहरूको हातबाट त्यो महादेवको पूजा नलाग्ने भएको हुनाले म छेत्रीको छोराबाट त्यो पूजा गर्छु माघ पूर्णिमा, अनि त्यहाँ म गएर खसेका छ। उनीहरूले पुरी सुरी केही हाल्न मिल्दैन, मैले आफै हालेर आफै पानी ल्याएर आफै खसु काट्छु अनि आफै पूजा लगाउँछु। उनीहरू आफ्नो खाँदा हालेपछि आफै खान्छु, पूजा गर्ने पूजामा चढाउने म आफै हाल्छु, भात आफै पकाउँछु, खसु खाँदै। अर्को देउता चाहिँ के देउता छ, अर्को पनि भनिदिनुहोस् बुवा। अर्को माथि यो उहाँको देउता छ होइन, त्यो एकदम खतरा त्रासी देउता हो, त्यो आफू सानो हो, तर त्यो देउता लाग्यो भने पनि मान्छेलाई तुरुन्तै ज्ञान खानेर मान्छेलाई हावा गोल बनाउने देउता छ होइन, त्यो छोरी आउक्रिया हो। त्यही भएर मेरो घरको मेरो परिवार होइन हजुर, मेरो अस्ति भर्खर मेरो कान्छो बहिनीको श्रीमान अस्ति दुर्घटना भएर मर्नुभयो तल लुटेर। हजुर, किन लुटेर मरे त? गाउँ खान गएको थिएँ, यहाँ अफिसको सिलसिलामा खसी किन्न बताएको थिएँ, ऊ खसीमा ल्यायो भनेर अफिसले फिर्ता ल्यायो, अनि त्यो उताबाट खाली आएर त्यहाँ पर बाल जल विद्युतको नजिक चाहिँ त्यहाँ रसी खाएर राति घर बजे रहेछ, राति म अब घर गइहाल्छ भनेर हिँडेर जल विद्युतको आसपासमा अलिक टाढा अनि त्यहाँ खसेर त्यहाँ मऱ्यो। त्यहाँ मरेको दिनमा पनि होइन, के भन्छ, आज मेरो ज्वाइँ मरेको 47 दिन भयो, हामी मेरा दुईटा परिवारले त्यो मेरा ज्वाइँका घरको हामी खान मिल्दैन। ए हजुर, हो त्यही भएर मलाई समस्या ठुलो छ। त्यही भएर ऊ यता आउँछ भनेपछि मेरा दुईटा परिवार हामी यहाँ घरबाट निस्केर हामी यसको घर दिन नलाउँछ, हामी गइहाल्छौँ, जुन जहाँ हुन्छ हामी त्यहाँ जान्छौँ। भनेपछि तपाईँहरू छुवाछुत तपाईँहरूकोमा धेरै छ मुगुमा होइन, दलित समुदायको मान्छे घरभित्र पस्न मिलेन होइन बुवा? ला हाम्रो मेरो घरमा त पस्न मिल्दैन, हामी देवी देउता गरेको घरमा पस्न मिल्दैन। त्यो भन्दा मेरो बुहारी, मेरो छोरी, मेरो परिवार, मेरो ऊ महिनावारी भएपछि बाहिर पठाउनु सुत्छ, भित्र पठाउनु सुन्नु मिल्दैन। बुवा तपाईँसँग हामी जोडिन्छौँ, जस्तो कपुरले त दलित समुदायको छोरी ललिता दमाईलाई ल्याएर आएका छन्, इलामका यामबहादुर दमाईका एक्लीमती छोरी, अनि तपाईँको छोराले त कपुरले त कतारमा बस्दाखेरि ती ललितालाई त गर्भवती बनाइदिएछन् नि त, केही भनेनन् बुवा घरमा आएर? केही भनेनन्, अब यो बुहारीले त टोलका त्यहाँ केटीसँग लागेको छ गरे, केटी गरिसकेर फोटो हालिसके भन्दाखेरि बुहारीलाई कुटेर पिटेर यो झुट्टा कुरा गर्थ्यो, तँलाई फोन गर्न के आवश्यक भनेर बुहारी भागेर माइत गएर यी मेरो छर छिमेकका मान्छे गएर 3 चोटि फगाएर ल्याएका हौ हामीले। बुवा अघि भन्दै हुन्थ्यो आजदेखि मेरो छोरा मऱ्यो, अब मेरो छोरा म जन जान्दिनँ गन्दिनँ भन्दै हुनुहुन्थ्यो होइन बुवा? हो, मलाई अब मतलब छैन, ऊ मऱ्यो भने पछि उसले मलाई कास्की दिया, कुनै पनि केही गर्नु पर्दैन, उसलाई मऱ्यो छ त छ, जिउँदो छ त छ, उसको लागि म मरेका छौँ, जिउँदो छ, ऊ केही ऊ मतलब भए। भनेपछि अब तपाईँको छोरो मरे बराबरै भयो? त्यो उसको लागि म मरेका छु, मेरो लागि त्यो मरेका छ। बुवा तपाईँलाई छोरोले भन्नु भएन घरमा बस्दाखेरि त बुहारीले त भनेका रहेछन् केटीको फोटो आयो तँसँग, मिडियामा फोटो आयो तँ त लागेकी रह लागेको रहेछस् केटीसँग भनेर बुहारीले भन्दा बुहारीलाई कुट्ने ठटाउने, अनि तपाईँले पनि त्यति बेला थाहा पाउनु भएन छोरोको बानी बेहोरा? मैले त्यतिखेर थाहा पाएको, थाहा पाएर उसले मुसँग कुनै पनि कुरो गरेन, तैँले अब यस्तो आफ्नो आफै तल गएर अर्का केटीसँग लाग्ने, यहाँ आएर फेरि आज यहाँ घर कि बुहारीले गर्ने भनेर हामीले उसलाई धेरैचोटि मैले दबाब दिया हो, मैले हान्न पनि हान्न त सकिनँ, मैले धेरै खेर दिए हो, तर खै के भयो त्यो पछि त्यतिकै उत्सुकै लाग्थ्यो, अनि लाग्दा लाग्दा होइन खानुहोस् त। बुवा तपाईँसँग हामी जोडिन्छौँ, अब जातपात के हो र नेपालमा विश्वमा छोरा र छोरी मात्रै हुन् नि त जात, अनि जातपातमा के भेदभाव छ र पूर्वतिर त जातपातको भेदभाव छैन नि त बुवा, हराइसके पश्चिममा तपाईँहरूको मुगुमा किन जातपात हो? यहाँ पनि कसैलाई छैन, यो जनजातिहरूलाई दलितहरूलाई यहाँ पनि छैन, अस्ति हाम्रो भर्खरै दलित भनेको पनि धेरै किसिमका दलित छन् होइन, हाम्रो एकजना दमाई छोरी विश्वकर्माका छोराले लड्यो, सानो तेरी छोरीलाई, तर म सानो जादु तेरो ठुलो जादु हो त पनि म त्यहाँ जाँदैन भनेर त्यहाँ ती दलितका परिवार ती विश्वकर्माका परिवारको हातबाट तिनीहरूको पनि ती दलित छैन, उनीहरूले पनि पानी नखाएर ऊ केटी अहिले आफ्नो माइतको घरमा रहेछ।
बुवा अब हामी तपाईसँग अहिले लाइभमा कुराकानी गर्दैछौँ अनलाइन टेलिभिजनमा। तपाईँका स्वामी पनि हुनुहुन्छ, कपुरका ससुरा बुवा हुनुहुन्छ, कपुरका सासुआमा सँगै हुनुहुन्छ। हामी अहिले टेलिभिजनमा कुराकानी गरिरहेका छौँ अनलाइन टेलिभिजनमा। तपाईँ अब तपाईँका स्वामीसँग कुरा गर्नुहोस्, हामी तपाईँलाई यो फोन दिन्छौँ यहाँ, ल कुरा गर्नुहोस्। हेलो हेलो भन्नुहोस्। हेलो हेलो नमस्कार। नमस्कार। अनि के हो त हजुर, अनि तपाईँ यहाँ छोरो म यसरी पूर्व जाँदैछु म बुहारी लिन भनेर भन्नु भएन? त्यो तपाईँहरू कति बारम्बार के कुरा गरिरहनुहुन्छ? जो आफ्नो अहिले पूर्व गयो पछि पूर्व मलाई थाहा छैन, मैले एकचोटि भनिराखेको थिएँ मेरो टाउको दुखेको छ भनेर। होइन होइन, तपाईँको टाउको दुख्छ होला, हाम्रो पनि त दिल दुख्छ नि त। दिन दुखेको आइसकेको छ, तपाईँले दिन लगाइसक्नु भएको छ, ऊ यहाँ आएर आउँछ त्यहाँ बसेर बस्छु, मलाई त्यसले देखेको भएन नि। अनि त्यसरी अर्काको छोरी माथि हातपात गरेर त्यस्तो ठुलो कुरो गर्न पाइन्छ त हजुरले? मलाई कसैले गोली हाने पनि मेरो विचारधारा यही, ऊ त्यो आउँछ त्यसको लोग्ने सरले आउन यहाँ बस्छु, म त यो घरमा बस्दैन, मेरो लागि ऊ मरिसकेको छ, उसको लागि म मरेको छु, मलाई कुनै पनि मतलब छैन। होइन, मान्छेको त अब एउटा मानवको शरीर हो नि त, हुन त भारत ज्ञान तलमाथि केही भयो भने अनि भारत ज्ञान तलमाथि केही भयो भने म त छोरी पठाइसकेको छु। तल जाति मलाई मतलब छैन, म फलन ठाउँमा गएको छु पनि भनेको छैन, म फलन ठाउँमा म आएको छु पनि भनेको छैन, मलाई मतलब छैन। अब तपाईँहरूले के गर्नु पर्यो, कसरी पठाउनु भएको, अनि के गरी आएछ मलाई थाहा छैन। ए हस् त हजुर, बुवा हामी तपाईँसँग जोडिन्छौँ, म बिरु लिम्बू अनलाइन टेलिभिजनबाट कुराकानी गरिरहेछु। बुवा आमा पनि हुनुहुन्छ सँगै? तपाईँको श्रीमती हुनुहुन्छ त्यहाँ, कपुरको आमा हुनुहुन्छ, म कपुरको आमासँग पनि बोल्छु एक मिनट। मेरो परिवारबाट मेरी बहिनी दुःख परिरहेको छ, मेरो बहिनीको घरमा मेरो बहिनीको वरिपरि कुनै घर छैन, मेरो बहिनीको साथी हुन माथि नै बस्छ। बुवा हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ, तपाईँसँग हामी कुराकानी गर्दा गर्दा अन्तिम अन्तिममा आइसकेका छौँ। भनेपछि तपाईँका घरमा दलित समुदायका चाहिँ बुहारी कपुरले ल्याएर आउँदैछन्, त्यहाँ घरभित्र पस्न तपाईँ दिनुहुन्न? यहाँ पस्छ, यहाँ त्यो त्यसले यहाँको देवी देवता उसले जिम्मा लिन्छ, हामी घरबाट निस्किन्छौँ, अरू त्यति हो। के छ त त्यहाँको समाजले, के छ तल्लो जातको दमै कामी भनेर त्यहाँका दलितहरूलाई कतिका हेप्छन् अथवा कस्तो नजरले हेर्छ बुवा त्यहाँनिर मुगुमा? दलितहरूलाई कसैले हेर्ने चिन्ने भनेर कसैलाई पढेकोलाई त्यो पढ्न पाउँदैन, त्यो धनी छ किन धनी होस् भनेको छैन। हाम्रो अहिले वान्छिन परिवार अहिले हामीले मान्य बनाएको छौँ, उसलाई हामीले खपुरी हामी छेत्रीले खै त दबाएको उसको विरुद्धमा तर हस्तबहादुर तर तिलक मनले थियो उसको विरुद्ध, हामीले तिलकलाई उसको त्यो तानसिंह परिवारलाई दबाएर हामीले तिलकलाई खै त जिताएको, हामीले दलितलाई जिताएको। अनि बुवा त्यसो भए अब एकै एकै जात हुन् भन्छौँ हामी चाहिँ, भन्न चाहिँ होइन, छोराछोरी एक हौँ भन्छौँ, दलितसँग जातपातसँग भेदभाव नगरौँ भन्छौँ हामी, भन्छ मुगुमा जातपातको भेदभाव अति नै धेरै छ है बुवा त्यसो भए? यहाँ त अब खै अरूले खै के गर्छन् तर मेरो घरमा, तर पछि तपाईँहरूले यदि याद गर्नु कि यो देवी देउता लागेर मेरो छोरी मेरो जय यो भयो त्यो भयो भनेपछि तपाईँहरू आफै जवाबदेखि हुनु, हामीलाई कुनै पनि टेन्सन भएन, हामी त अब यो घर हामी बस्दा पनि बस्दैन, त्यसको यो अलिअलि के छ जग्गा जमिन होइन घर के छ आफै सम्हाल्छौँ खान्छौँ बस्छौँ, मलाई कुनै केही टेन्सन भएन। बुवा अब तपाईँ र तपाईँका चाहिँ सम्दिनीसँग पनि हामी कुराकानी गराउँछ, थोरै बोल्नुहोस् तपाईँ एक मिनट, हामीलाई टेलिभिजनमा इन्टरभ्यू दिँदै हुनुहुन्छ, तपाईँले आफ्नो कुरा राख्नुहोस्। सम्दिनी पनि हुनुहुन्छ, ल हेलो गर्नुहोस्। हेलो हजुर नमस्कार हजुर। हजुर हजुर। अनि हाम्रा छोरी त हामीले अस्तिको अघि बिहान बाटो लायौँ, अनि छोरी जहीँ आउनुभयो तपाईँहरूलाई कुरा गर्नु भएन उहाँ हामी जाँदैछौँ भनेर? मलाई थाहा छैन। तपाईँहरूको कति भाइ छोरा?
मेरा चार तीनवटा भाई छ तीनवटा बहिनी छ मेरा तीन भाई का गरी आठ हजुर अनि म त लगेर मिलाएर राख्छु मेरो दुईजना श्रीमती भन्नुहुन्छ त तपाईँको छोराले हजुर अनि अघि बिहानै बाह्र बजीको गाडीमा आइसक्नु भएको छ त ज्वाइँहरू खै कहाँ आएछ के गरेछ कुन ठाउँमा पुगेछ खाएको छ मलाई केही कुनै पनि थाहा छैन बुवा म बिरु लिम्बू है हामी कुराकानी गरिरहेछौँ दर्शक पनि यति बेला तपाईँ अनलाइन टेलिभिजनमा हामी यति बेला चाहिँ अहिले भाइरल भइरहेको व्यक्ति चाहिँ कपुर बम मुगुका कपुर बम र इलामको साबिक दानाबारी गाविस वार्ड नम्बर एक यो ढकनेकी चाहिँ यामबहादुर दमैकी छोरी ललिता दमै बिचको चाहिँ अन्तर्जातीय विवाह भएको र उहाँले चाहिँ ल्याप्चे गरेर चाहिँ कागजी रूपमा बुझेर लगेको कुराकानी पनि तपाईँहरूमा हामीले सम्प्रेषण गरिरहेका छौँ अहिले हामी मुगु र इलामबाट प्रत्यक्ष तपाईँहरूमा आज बोलिरहेका छौँ कपुर बामका बाबासँग बोलिरहेका छौँ हामी उहाँसँग थोरै जोडिन्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ बुवा भनेपछि अन्तिममा तपाईँको आफ्नो कुरा राखिदिनु होला भनेपछि कपुरले तपाईँका चाहिँ कान्छी बुहारी सात महिनाको गर्भवती बुहारी ल्याएर आउँदैछन् होइन हेलो हजुर हजुर अनि ती बुहारीले त अधिकार पाउलिन् नि त पाउनु पर्यो नि त मेरै श्रीमती हो मैले नै गर्भवती बनाएको हो मेरै पेट हो पेटमा मेरै सन्तान छ भनेर चाहिँ कपुरले बुझेर लगेका छन् हामीले धेरै कपुरलाई सोध्यौँ 100% मेरै हो भनेर भनेका छन् तपाईँको अधिकार नभए पनि कपुरले त ती उनका जातपातको भ्यालु गर्दिनँ म उनलाई माया गरेछु उसलाई चाहिँ म अधिकार दिन्छु सबै थोक अधिकार दिन्छु म उसँगै बस्छु भनेर भनेका छन् नि त अरे त्यसले त्यसको मैले 1 रुपियाँ खाए 5 रुपियाँ उसको खाए भनेपछि म मर्छु बुवा तपाईँसँग हामी थोरै कुराकानी गर्न चाहन्छौँ कपुरको श्रीमतीलाई तपाईँको कान्छी बुहारी भएर आउँदैछन् ललिता दमै आउँदैछन् कान्छी बुहारी भएर उहाँलाई तपाईँ अधिकार दिनुहुन्छ कि हुन्न अब त्यो अधिकार दिने नदिन त्यो मेरो अधिकार होइन म उसको श्रीमान होइन श्रीमानले दिन्छ अधिकार हामीले अधिकार दिन होइन भनेपछि तपाईँको छोरो चाहिँ अहिले मरे तुल्य भयो भन्नुहुन्छ तपाईँ मेरो लागि मलाई थाहा छैन भनेपछि तपाईँलाई के बुवा हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँको छोरोले चाहिँ बुहारी ल्याएर आउँदैछन् तपाईँलाई जानकारी पनि नगराएको भनेर तपाईँले भनिराख्नु भएको छ अन्त्यमा के भन्न चाहनुहुन्छ बुवा तपाईँको छोराले चाहिँ दलित समुदायको छोरी बुहारी बनाएर ल्याउँदैछन् 7 महिनाको पेटमा बच्चा छ तपाईँ अन्तिममा के भन्नुहुन्छ तपाईँको छोरालाई म त्यही भन्न चाहँदैन म घरमा आए पनि आउँछ यहीँ बस्छ हामी मेरो परिवार त हामी जाने होला जुन ठाउँमा गए पनि जे खाए पनि अरू केही बस्छ हामीलाई कुनै पनि केही टेन्सन छैन मेरो लागि ऊ छोरो अब होइन मेरो लास्ट बनाइ दर्शकबिन हामी यो हाम्रो कन्टेन्टबाट के भन्न चाहन्छौँ आजको चाहिँ भिडियो सामग्रीबाट के भन्न चाहन्छौँ भने जातपात केही पनि होइन होइन दलित त ठुलो जात म सानो जात त सानो जातलाई मैले तलै पार्नुपर्छ भनेर हामी भेदभाव नगरौँ भन्न चाहन्छौँ र ललिता र चाहिँ कपुर बमको यो जोडी मिलेको छ मिलेर जाओस् र ललिता मिडियासँग चाहिँ ब्रुक ब्रुक गरेर चाहिँ अन्य मिडियासँग कुराकानी गरिरहेको मैले हिजो चाहिँ एउटा भिडियो हेरेको थिएँ त्यही भिडियो हेरेर मैले यो चाहिँ भिडियो निर्माण गरेको छु उसको ससुरासँग गरेको कुरा यो ससुराले यस्तो बोल्यो सुन्नुभयो तपाईँहरूले यो मान्छेले त्यहाँ कपुर बमको चाहिँ बाबुले यो ललिता दमैको ससुराले ललितालाई त्यो कपुर बमको घरभित्र छिर्न दिन्थ्यो मुगुमा कस्तो छ मुगुबाट हेर्दै हुन्छ नि दर्शकबिन अब कमेन्ट गरिदिनु होला मुगुको मान्छेहरू कस्ता छन् एउटा धामी नाच्यो भने सारा गाउँको धामी नाच्छन् अरे सबै काम्न थाल्छन् अरे त्यस्तो ठाउँमा ललिता दमैले त्यहाँनिर कपुर बमसँग गरिखान सक्थ्यो होला र उनको बाबा र मम्मी चाहिँ हार गुहार गर्नुभयो रुनु कराउनु भयो आउनुहोस् हाम्रो छोरी मार्छन् होला त्यहाँ लगेर यसो भने लु फर्काइदिनुहोस् भनेपछि हाम्रो अनलाइन टेलिभिजनले पनि उहाँहरूको कुरा राखिदिएको दर्शकबिन हामी सँगै रहनुहोला र यी यस्ता विकृति र यी यस्ता गन्दे कुराहरू अब आइन्दा हाम्रो देश नेपालमा नघटुन् र आफै काम बिगार्ने विदेशमा काम गर्न जाने र भुँडी बोकाएर आउने अनि भुँडी बोकेर आउने अनि मिडियासँग चाहिँ ठुलो ठुलो दाँत देखाएर मिडियालाई म यसो गर्छु त्यसो गर्छु भनेर धम्की दिन लाज लाग्दैन बाँकी उनीहरू फर्केर आउँदैछन् अरे माइततिर र बाबा र आमाले फर्काउँदैछन् अरे सासु ससुराले कपुरको सासु ससुराले उनीहरूलाई फर्काउँदैछन् अरे फर्किसकेर उसको माइत घरमा आइसकेको कुराकानी पनि तपाईँहरूमा हामी राख्न चाहन्छौँ हामी सँगै रहनुहोला